नागरिकता बनाए बनाए राहदानी, नागरिकता बनाए बनाए राहदानी। म पनि जान्छु अब खाडीको बालुवा खाने, खाडीको बालुवा खाने। तेरो भरमा मेरो घर चलेन सरकार, तेरो भरमा मेरो घर चलेन सरकार। म दिन दुखीको अब तँलाई के दरकार। पुर्खा कहिले लाउरे बने, कहिले हाड घोट्न काला पहाड गए। पुर्खा कहिले लाउरे बने, कहिले हाड घोट्न काला पहाड गए। मैले पनि अब उनीहरूकै पाइला पछ्याउने भए। रेमिट्यान्स पठाउला खर्च चलाउनु, रेमिट्यान्स पठाउला खर्च चलाउनु। मेरो रगत र आँसुको मान मनितो राख्नु, मान मनितो राख्नु। बाँचे रहर अनि कहरको तँलाई वार्षिक कर तिरुला, बाँचे रहर अनि कहरको तँलाई वार्षिक कर तिरुला। मरे रातो बाकसमा घर फर्कुला, मरे रातो बाकसमा घर फर्कुला। यो सहर त रहेछ खानदानीहरूको राजधानी, यो सहर त रहेछ खानदानीहरूको राजधानी। म पनि जान्छु अब खाडीको बालुवा, खाडीको बालुवा। बन्दगी राख्या छु खेत घरबारी, बन्दगी राख्या छु खेत घरबारी। साहुलाई बुझाएको छु अन्नको भकारी। मेरो पसिना आइन्दा बग्ने भो साउदीको मरुभूमिमा, साउदीको मरुभूमिमा। एक टुक्रा धरती रहेन आफ्नै जन्मभूमिमा। जिन्दगीको हिसाब किताब यता कहिल्यै नमिल्ने, जिन्दगीको हिसाब किताब यता कहिल्यै नमिल्ने। नियतिको बही खाता मिलाउन म त अब उतै सुइकिने। सरकारले उता नजा भनेन, सरकारले उता नजा भनेन। राज्यले यता नागरिक नै गनेन। मेरो हार गुहार सुन्ने आफन्त नै रहेन स्वदेशमा, मेरो हार गुहार सुन्ने आफन्त नै रहेन स्वदेशमा। थाहा छैन कसलाई आफ्नो ठान्ने हो परदेशमा, परदेशमा। दुःख र पीडा नै रहेछ मेरो जिन्दगीको कुल आम्दानी, दुःख र पीडा नै रहेछ मेरो जिन्दगीको कुल आम्दानी। म पनि जान्छु अब खाडीको बालुवा खाने, खाडीको बालुवा खाने। घाँस बाँस कपास त एकादेशको कथा हो, यो जुनी ऋणको ब्याज र स्याजको अनन्त व्यथा। बिचौलिया र दलालहरूकै मुलुकमा राज छ, राज। बिचौलिया र दलालहरूकै मुलुकमा राज छ। घुसखोरी अनि भ्रष्टाचारीहरूकै चर्को आवाज छ। जन्मदै थाप्लोमा थुपरिने ऋण राज्यको नासो भो। पाइला पाइलामा राज्यलाई तिर्ने कर घाँटीको पासो, घाँटीको पासो भो। तैपनि सिंहदरबारलाई मेरो घरबारको चासो रहेन, घरबारको चासो रहेन। खैर सिंह स्याल ब्वाँसोहरूसित मेरो कुनै गुनासो रहेन, कुनै गुनासो रहेन। युगको यो कस्तो कहानी कति सस्तो यो जिन्दगानी, युगको यो कस्तो कहानी कति सस्तो यो जिन्दगानी। म पनि जान्छु अब खाडीको बालुवा खाने, खाडीको बालुवा खाने। जहान परिवार माझ सुख ल्याउनु छ, जोरी पारी माझ मुख देखाउनु छ। म्यान पावर कम्पनीलाई कमिसन बुझाइसके, म्यान पावर कम्पनीलाई कमिसन बुझाइसके। क्लिनिकमा मुटु कलेजो मृगौला जचाइसके। श्रम विभागको ढोकामा आफ्नो पालो कुर्नु छ, पालो कुर्नु छ। श्रम विभागको ढोकामा आफ्नो पालो कुर्नु छ। अब त केवल भिसाको साइत जुर्नु छ। गाउँ देशमा केटाकेटी र बुढाबुढी मात्र रहन्, सरकारलाई सरोकार रहेन, सरकारलाई सरोकार रहेन। दूर सुदूर जाने म जस्तो मजदुरको राज्यलाई कुनै दरकार परेन, दरकार परेन। राज्यमा हाली मुहाली गर्ने राजदैत्यहरूको मलाई अब बालै भएन, राज्यमा हाली मुहाली गर्ने राजदैत्यहरूको मलाई बालै भएन। दैत्यराजको भजन गाउने अब त सवालै रहेन, दैत्यराजको भजन गाउने अब त सवालै रहेन। नष्ट भइजाने यो जवानी,
नष्ट भइजाने यो जवानी, अन्त्यमा फगत धुवाँ र खरानी, अन्त्यमा फगत धुवाँ र खरानी। म पनि जान्छु अब खाडीको बालुवा खान, खाडीको बालुवा खान। यहाँ सत्ता र भत्ता हुने खानेको छ, बिचल्ली त केवल हुँदा खानेको छ। सुदखोरहरूको जाली कपाली तमसुकमा ल्याप्से लगाएर मैले आफैलाई उनीहरूको दास बनाए, उनीहरूको दास बनाए। जाली कपाली तमसुक, सुदखोरहरूको जाली कपाली तमसुकमा ल्याप्से लगाएर मैले आफैलाई उनीहरूको दास बनाए। यो दुखियाको एक बारको जुनी, यो दुखियाको एक बारको जुनी निजहरूले नै उजाड उदास बनाए, उजाड उदास बनाए। निजामती र लोकसेवाले कलम खोसे, निजामती र लोकसेवाले कलम खोसे। नियतिले खोसिदियो कुटो र कोदाली। म बिना अब शोक सन्तप्त रहने भए, खेतहरूका गरा कान्ला र आली, गरा कान्ला र आली। म जस्ता हरुवा चरुवाहरू परदेशमा, म जस्ता हरुवा चरुवाहरू परदेशमा, सुदूर सुदूर परदेशमा। राजस्व हसुर्ने राज खन्चुवाहरू स्वदेशमा। यो विडम्बना यो देशको रीत हो, यही विडम्बना यो देशको रीत हो। अब त मेरो सुस्केरा नै मेरो एकान्तको गीत हो, मेरो मनमीत हो, एकान्तको गीत हो, मेरो मनमीत। हे नाथ अनाथ भए, हे नाथ अनाथ भए रक्षा गर दुर्गे भवानी, हे नाथ अनाथ भए रक्षा गर दुर्गे भवानी। म पनि जान्छु अब खाडीको बालुवा खान, म पनि जान्छु अब खाडीको बालुवा खान।